नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल. आज भदौ 17 गते आइतबार, तदनुसार सेप्टेम्बर 2nd र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल कार्यक्रम लिएर उपस्थित भएका छौँ. दर्शकवृन्द भन्नु होला, साँझ कति पछि. साउन्डेड भेरी फर्मल. वेलकम. के कति पछि अरे, कसो कति पछि? अनि मैले त्यो अब त्यो पहिला अब हुन त अहिले पनि कतै कतै फाटाफुटो सुनिन्छ होला कि आज हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ श्रोतावृन्द दर्शकवृन्द भन्ने त्यो छैन कि आजकल. त्यति छैन है, आज हाम्रो कार्यक्रममा त झनै छैन. तर हामी त भन्छौँ दर्शक भन्छौँ नि, हामी दर्शक त डेफिनेटली अब टिभी हेर्ने सबैजना दर्शक, तर त्यो फर्मल्ली दर्शकवृन्द भन्दैन. तिम्रो त फेरि यत्रो टेलिभिजन हिस्ट्री छ, इतिहास छ, तिमीलाई त बानी हुनुपर्ने हो नि त्यो. तिमीलाई त छ, तर मैले अहिलेसम्म हुन त 20 वर्षै भयो मैले टिभीमा सुरुवात गरेको होइन, तर यो मैले कहिले पनि यसरी दर्शकवृन्द भन्ने फर्मल प्रोग्राम अहिलेसम्म लाइफमा एउटा नि गऱ्यो. एनिवेज, दर्शकवृन्दलाई नमस्कार छ मेरो तर्फबाट पनि. सरिताको अब टिभीको यत्रो ठुलो इतिहास रहेछ, 20 वर्षको इतिहास रहेछ. तिमी मान्छेहरू तरुणै छौ, तर 20 वर्षको इतिहास बोकेर छौ है तिमी. सानैदेखि सुरु गरेर हुनसक्छ नि है. हामी त हाम्रो त अहोभाग्य काम गर्दा तिमी बच्चै थियौ. मलाई त्यस्तो लाग्यो. हो नि, सबैले त्यही भन्छन्, काम गर्दा त म बच्चै थिएँ है. म पनि बच्चै थिएँ. म पनि बच्चै थिएँ, बाई द वे आई वाज स्टिल गोइङ टु स्कुल. त्यही त बच्चै थियो है, त राम्रो हो नि. सुन न, आज यसो गरौँ, म तिमीले अब अल्मलिन थाल्यौ होइन, तिमी अल्मलिन अगाडि म मौसम भनिदिइहाल्छु, त्यसपछि हामी कार्यक्रममा जाउँ, त्यसपछि त्यो सद्विचार सुनौँ, त्यो मिलाउन ठिक छ. के जाने गरौँ न भन आज कार्यक्रमहरू. हाम्रो प्रड्युसर साहबले रेडी पार्नु भएको छ नि, हामी आजको कार्यक्रमतिर गइहालौँ अनि ल आइहालौँ. रेडी सोचिरहेको थिएँ म त, के छ नि आजको वेदर के होला भनेर. तिमीलाई त त्यो आज तिमी गाडी चढाउँदाखेरि एउटा कुरा याद गर्यो? याद गरेँ. के छ नि याद गर्यो भन? आज के याद गरेँ भने पानी परिरहेको थियो अनि अनि त्यसपछि अलिकति ग्लुमिस छ आजको वेदर होइन, अनि खाल्डाखुल्टी त खै पुर्या भनेर कुरा धेरै गरे पनि खाल्डाखुल्टी त टन्नै रहेछन् भनेको जस्तो कुरा गरेँ. र एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले याद गरेको कुरा, समीर, बाटोमा खाल्डाखुल्टी हुन्छन्, गाडी त एउटा स्पिडमा आएको हुन्छ होइन, अनि त्यो हिँड्ने मान्छेहरूलाई चाहिँ नछ्यापाउँ भन्ने यति प्रयत्न गर्दा गर्दै पनि कहिले छ्यापिन्छ, त्यो एकदम बोर लाग्छ. हो, पछि त्यो कुरा नि गरौँला. मलाई एउटा भन्नु मन छ त्यसो जोडेर, तर मौसम भनिदिइहालौँ. आज देशको समग्र भागमा बादलहरू छ, विशेष गरी पूर्वबाट पश्चिम बादल लागेको हुनाले अहिले तपाईँले सरिताले भने जस्तै उसले हेऱ्यो, उसले आफै गाडी चलाएर आयो, मैले पनि आज गाडी चलाएर आउनु पऱ्यो, साइकल चलाउन सकिनँ पानी परेको हुनाले. सिमसिम पानी परिरहेछ, बादल लागेको छ सरिता होइन. र तिमीलाई मन परेको कुरा म भन्न लागेको छु अहिले एकैछिनमा. अधिकतम तापक्रम आज कमै हुन्छ, किन भन्दाखेरि आज बादल लाग्यो होला अरे है. त सिमसिम पानी परेर त्यस्तो धेरै पानी परेको छैन, तर दिनभरि बादल र केही हदसम्म पानी, अलिक हल्का सिमसिम पानी चाहिँ पर्छ. खुसी ठिक छ एकदम. अनि तर एउटा कुरा के छ सर, आज पूर्वतिर बिस्तारै दिउँसोतिर अलिकति क्लियर हुन थाल्छ, मध्यमा चाहिँ दिउँसोसम्मै सायद साँझसम्मै बादलहरू चाहिँ लाग्छ नि, पश्चिममा चाहिँ यही कुरा पश्चिम जाने हुनाले पश्चिममा चाहिँ अब आउँदैछ अझ पानी. त्यसले त जस समग्रमै देशको पूर्वदेखि पश्चिम र पूर्वदेखि पश्चिमसम्म आज दिनभरि बादल पटक पटक बर्खा हुने देखिन्छ, र पूर्वमा चाहिँ बिस्तारै दिउँसोदेखि क्लियर हुँदै जान्छ. र तापक्रम आज बादलहरू लाग्नु होला 25 डिग्रीको हाराहारीमा, भनेको एउटा एक हिसाबले प्लिजिङ वेदरै हुन्छ. बादल हुन्छ, पानी पर्छ, बादल हुन्छ, अलिक त्यस्तै वेदर छ आज. र अर्को हिजो जस्तो हुँदैन, हिजो जस्तो चाहिँ हुँदैन. हो, एकदमै अर्को एउटा इन्ट्रेस्टिङ कुरा मलाई मात्रै फिल भए हुनसक्छ, हुन त अनौठो छौ भनेर तिमीले मलाई भनि पनि रह हुन्छ होइन. आजकल चाहिँ म झ्याल खोलेर सुत्यो भने फ्यान अन गर्नुपर्ने अथवा एसी अन गर्नुपर्ने छैन अहिले, अनि त्यो बिहानो पख चाहिँ दसैँको वेदरको फिलिङ्स आउन थाले छ. हिजो है, हिजो अशेष र म थियौँ, तिमी थिएनौ होइन. बिहान चाहिँ अशेष म त्यही भन्थ्यो, कस्तो दसैँ जस्तो मौसम भनेर हामीले बिहान पनि भन्यौँ मौसम पनि. ए ओके, मलाई चाहिँ त्यो हुन्छ नि अनि अलिकति ब्ल्याङ्केट तान्नु पर्ने चिसो ओहो दसैँ आउनु थाल्यो, मलाई मेरो मनै एकदम रमाइलो हुन थाल्यो. एनिवेज, जस वेदर राम्रो छ, वेदर राम्रो छ. के सद्विचार छ सुन्नुपर्ने आज हामीले? छ भने मेरो सद्विचार सधैँ हुन्छ नै. अस्ति नै मैले यो कुरा एकचोटि भनिसकेको थिएँ, तर मलाई कस्तो चित्त बुझेको कुरा म आज फेरि एकचोटि सेयर गर्छु है. जब तिमी प्लेनमा हुन्छौ नि होइन, टेक अफ भयो,
landing boy. त्यो चाहिँ भन्नु न एक हिसाबले पाइलटको हातमा भन्नु हैन टेक अफ ल्यान्डिङ अनि तिमी बीचमा हुन्छौ नि त्यो बीचमा हुन्छौ तिमी जब त्यो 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 दौरानमा के तिम्रो कन्ट्रोलमा हुन्छ भित्र कसरी हुन्छ हुँदैन वी गो थ्रु अब त्यो कहिले कहिले टर्बुलेन्समा जान्छौ कहिले अलिकति हल्लेला के होला कहिले नाइस फ्लाइट होला अनि हाम्रो जिन्दगी भन्या पनि त्यस्तै हो रे के एउटा टेक अफ भयो हामी जन्मिने ल्यान्डिङ एक हिसाबले मर्ने भन्नु न र त्यो बिचको जुन उडान छ नि उडानको दौरान त्यो चाहिँ हाम्रो लाइफ हो रे के हुन्छ अरे भने त्यो त्यो कसरी जान्छ हाम्रो हातमा छैन तर हाम्रो हातमा के छ अरे थाहा छ त्यहाँभित्र तिमी छ नि कि आत्तेर ओहो आज त फ्लाइट कस्तो नराम्रो अब बादलमा पर्यो हल्लियो भनेर कि तिमी टेन्सन लिएर बस्न सक्छौ कि मजाले फिल्म हेरेर बस्न सक्छौ कि साइडकोसँग मजाले गफ गरेर बस्न सक्छौ कि पढेर बस्न सक्छौ कि वाइन खाएर बस्न सक्छौ त्यो जे जे गरेर सुत्न सक्छौ त्यो चाहिँ तिम्रो हातमा छ अरे कि त्यही भएर त्यो फ्लाइटलाई कसरी लाने भन्ने चाहिँ तिम्रो हातमा भएको जस्तै हाम्रो लाइफ पनि त्यस्तै हो टेक अफ ल्यान्डिङ अर्कैको हातमा छ होइन त्यो लाइफको त्यो उडान छँदै नै छ अब त्यसलाई कसरी लाने र कुन हिसाबले इन्जोय गर्ने प्यानिक गर्ने कि इन्जोय गर्ने यहाँहरूको हातमा छ त्यही हो के अरे भन्छ नि मान्छे स्ट्रेस भनेको 10% मात्र परिस्थिति हो अरे कि 90% आफू हो अरे 90% स्ट्रेस लिनु भनेको 90% आफ्नो हातमा छ अरे 10% मात्रै परिस्थिति सिचुएसन होइन परिस्थितिलाई त्यो त्यही सिचुएसनलाई तिमीले एकदम स्ट्रेस बनाउन सक्छौ अथवा त्यही सिचुएसनलाई तिमीले मिलाएर त्यसलाई एउटा स्ट्रेसभन्दा बाहिर एउटा अपर्च्युनिटीको रूपमा हेर्न सक्छौ अरे तिमीले अहिले यो कुरा गर्दाखेरि अहिले हामीले कुरा पनि गरौँ होला डक्टरहरूले पनि मोस्ट अफ द टाइम भनेको मैले सुनेकी छु कि यो चाहिँ हामीले दिने औषधि त्यही नै हो कोही पेसेन्टको आत्मबलले गर्दाखेरि म सन्चो हुन्छ भन्ने उनीहरूले ऊ चाँडै सन्चो हुन्छ कसैको चाहिँ त्यही आत्मबलकै कुराले गर्दाखेरि उनीहरूलाई सन्चो नहुने अथवा बढ्दै जाने हुनसक्छ यो चाहिँ साइकोलोजिकली पनि 50% मेडिसिन भनेको चाहिँ साइकोलोजी हो भनेर डक्टरहरूले कति यही सिलसिला भइहाल्यो डक्टर फेरि अब आन्दोलन गर्ने क्रममा हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनले चाहिँ यो मुलुकी ऐनसँग आधारित डाक्टरसँग त्यो यो के भन्छ क्रिमिनल कोर्टसँग सम्बन्धित उहाँले आजै आन्दोलन गर्दा सुरु फेज वाइज छ हामी उहाँहरूलाई निम्ताउँदै पनि छौँ छिटै कार्यक्रममा के हो कसो भनेर बुझ्नुको लागि अब रियल के हो साँचो के होइन के हो भन्ने कुरा हामी त्यो बेला छलफल गर्छौँ पनि होला तिम्रो त आफ्नो बुवा पनि वरिष्ठ डक्टर तिमीलाई यसमा आफ्नो पर्सनल मैले होइन मैले बुवासँग कुरा गरेँ मेरो बुवा सबैले चिन्नु भएको छ होइन नाम लिँदा सुन्दरबन दीक्षित हुनुहुन्छ सबैलाई थाहा भएको कुरा उहाँसँग मैले यो कुरा गरेँ कुनै दिन उहाँबाट नै आधिकारिक आउला तर उहाँले के भन्नुभयो भने यस्तो संसारभरिको भएको कोडहरू हुन्छन् गाह्रो उहाँले के यस्तो ल्याउनुमा गल्ती होइन ल्याउनै पर्छ हरेक देशमा चाहिन्छ तर त्यसलाई ब्यालेन्स गर्नको लागि चेक एन्ड ब्यालेन्स गर्ने कि समिति हुनुपर्छ कि डक्टरहरू र त्यही त्यही विधामा लाग्नु भएको एक्सपर्टको कमिटीले जाने कुरा गलत कि ठिक भने हेर्ने कमिटी हुनुपर्छ न कि नबुझ्ने मान्छेहरू पोलिटिकल लिडरहरू यतातिको समितिहरू भएर जाने डक्टरले गरेको कार्य ठिक नठिक बेठिक भन्दा पनि र पोलिटिकली बायास्ड मान्छेहरू भन्दा पनि स्वच्छ छविका डक्टरहरू अथवा त्यही विधाका अरू हेल्थ प्रोफेसनहरूले बसेर कुनै कुनै कुरामा चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो समिति जुन बन्छ नि त्यसमा बसेर काम गऱ्यो भने चाहिँ यस्तोमा चाहिँ प्रब्लम हुनु नपर्ने भन्नुहुन्छ कि उहाँले सो म पनि त्यसमा छु किन हरेक देशमा छ कि सर त सबैको डक्टरले गर्छ भन्ने होइन कि सबै डक्टरले कहीँ हिपोक्रेटिक ओथ लिइसकेपछि डक्टरले कहीँ मान्छे मार्छु बिराई पार्छु भनेर काम गर्छ गर्दैन नि तर छन् कि अहिलेको अवस्थामा कसो भने कति कुरामा सर्टकट लिएको देखिया छ हामीले पनि होइन कति कुरा अब पैसा खर्च गरेर पढिरहेको डक्टरले पैसा कमाउने न्युले अलिक बढ्दा गर्नु नपर्ने टेस्टहरू गरेको नि त हामीलाई थाहा छ शल्यक्रियामा गल्ती भएको थाहा छ यो त्यसै आएको होइन कि तर त्यो आउनुलाई चाहिँ गलतै भन्ने चाहिँ म पक्षमा छैन बरु हो उहाँहरूमाथि कारवाही हुन्छ भने कारवाही गर्नु अगाडिको जुन समितिहरू भन्छ त्यो चाहिँ एक्सपर्ट कमिटी हुनुपर्छ अनि मलाई फेरि क्युरियोसिटी होइन यो डक्टरहरूले जुन आन्दोलन आजदेखि सुरु गर्ने भन्नु यसमा तिम्रो के छ भनाइ कस्तो लाग्छ अब उहाँहरूको आफ्नै नियम उहाँहरूको आफ्नै गुनासोहरू होला नि होइन एज अ मेडिकल प्रोफेसनल उहाँहरूको आफ्नै होला होइन म त अभियस एज अ नागरिक होइन भोलि म या मेरो परिवारलाई सुविधा चाहियो र डाक्टरहरूले आन्दोलन गर्यो भने यो त हिपोक्रेटिक ओथको विपरीत भयो कि हिपोक्रेटिक ओथले डक्टरले कहिले पनि बिरामी हेरिदिनु भन्न पाउँदैन कि पाउँदै पाउँदैन कारण जेसुकै होस् त्यो गर्नुभयो भने मेरो लागि चाहिँ सरासर गलत हो
मलाई पनि अब अगेन फेरि यो कस्तो भए पनि मैले त हुन त हामी हुर्केकै यही कल्चरमा ट्याक्सीवालालेदेखि लिएर तरकारीवालालेदेखि लिएर यातायात भनौँ न व्यवसायदेखि लिएर जसले पनि केही चित्त बुझेन भने गर्ने के भनेको त आन्दोलन अनि अब डक्टरहरू जस्तो विशिष्ट औदामा रहेर एउटा हुन्छ नि भनेन एक हिसाबले डक्टरलाई भगवान्सँग कम्पेयर हामीले कति गरेकाहरू पनि छौँ त्यो पनि अनि आन्दोलनमा आएको भन्दा चाहिँ आफैलाई कहीँ कतै चित्त नबुझेको हो कि त्यो भनेर फेरि उहाँहरूलाई पनि चित्त नबुझेको अथवा तिमीले भनेको जस्तो एउटा राइट वेमा जान पर्ने सबै छ प्रोज एन्ड कन्स छन् तर होइन आन्दोलनमै आन्दोलन गर्नु पर्दैन कुरा गर्नु पर्यो कुरा माथि कुरा गरेर मिलेन भने मिलाउनु खोज्नु पर्यो नि त डक्टर चिकित्सा पेसा भनेको त एउटा धर्म हो कि म त के छ त्यो मान्छेको स्वास्थ्यसँग उहाँको जीवनसँग सोझै जोडिया छ आन्दोलन गर्दा एउटा मान्छेलाई प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा हानि हुनसक्छ कि आज औषधि नपाएर भोलि आजै नमर्ला एक महिनापछि मर्ला कि आज गरेको उपचार आज नपाउँदाखेरि चार तिन महिनापछि त्यसको अभावमा मृत्यु हुनसक्छ कि आजको मिसडायग्नोसिस ल्याक अफ डायग्नोसिसले चार महिनामा डेथ हुनसक्छ कि सो डक्टरको त एकदम म त धर्म भन्छु यस्तो धर्ममा हिपोक्रेटिक ओथले पनि त्यही भन्छ कुनै पनि कारणमा बिरामीलाई हेर्दिन भन्नै पाउँदैन होइन अब त्यस्तो गर्नु भने मलाई नै ठिक लाग्दैन डक्टरलाई बोलाएर छलफल गर्नु यो हाम्रो विचार भयो यसमा हामी रिलेटेड पर्सनल नै लिएर आएर यसको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ हामीसँग समय कति छ अहिले अब धेरै समय छ एक मिनट होला है एक मिनट छ अनि आज हामी 8 बजे फर्केर आउँदाखेरि आज हामीसँग गेस्ट हुनुहुन्छ उहाँ चाहिँ अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम लक्की शेर्पाजी हुनुहुन्छ उहाँसँग उहाँका अप्ठ्यारा सफ्ठ्यारा अथवा त्यहाँ भएका नेपालीहरूका बारेमा हामीले छलफल अस्ट्रेलिया जान्छौँ हामी यत्रो म आफै अस्ट्रेलिया पढेर आएँ होइन अहिले अस्ट्रेलिया जाने थुप्रै विद्यार्थीदेखि लिएर अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन कामको लागि सिलसिलामा उहाँहरूको के छ त नेपालीमा प्रावधान के छ उहाँहरूको लागि नेपालको लागि अप्ठ्यारो पऱ्यो भने के हुन्छ उहाँले के देख्नु भएको छ यस्तो कुरा हामी आज लक्कीज्यू छ महामहिम लक्कीज्यू छ कुरा गर्छु नेपाल अस्ट्रेलियालाई नेपाली राजदूत अहिले भने समीर पालो भएको छ कान्तिपुर समाचारको आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र प्रवीण उहाँहरूलाई निम्ति आउनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला फेरि 8 बजे हाम्रो अतिथिका साथ हामी आउने नै छौँ अहिलेलाई भने नमस्कार नमस्कार तिमीलाई पनि नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा समीर र म फेरि यहाँहरूसम्म आइसकेका छौँ समीर आज कृष्ण जन्माष्टमी एकदमै है र यहाँहरू सबैजनालाई एकदमै शुभ कृष्ण जन्माष्टमी भन्न चाहन्छौँ र साथै आज मेरो आमाको जन्मदिन मेरो आमालाई पनि जन्मदिनको शुभकामना हुन त उहाँहरू चितवनहुन्छ हेरिरहनु भएको छैन होला तर पनि शुभकामना र जस यस्तो कृष्णाष्टमी जन्मेको आमाको छोरा ठिकै होला उसलाई र अघि अब हामीसँग समय पनि धेरै हुँदैन जब हामीले अतिथि बोलाउँछौँ कुरा गर्दा गर्दै कुरा सुरु गर्दा गर्दै कार्यक्रम सकेको जस्तो लाग्छ अघि हामीले यहाँलाई भनेका थियौँ र फेरि एकचोटि अब अतिथिलाई निम्त्याउँ समीर आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम लक्की शेर्पाजी यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ हामीले यहाँलाई निम्ता स्वीकार गरिदिनु भयो र आइदिनु भयो हाम्रो कार्यक्रमलाई एकदम शोभा बढाइदिनु भयो यहाँलाई सुरुमै धन्यवाद हस् थ्याङ्क यू र अब सुरु नै गरौँ न म पनि आफै अस्ट्रेलिया पढाए मान्छे तपाईँ अस्ट्रेलियाको लागि राजदूत हुनुहुन्छ अहिले नेपालीहरू जो अस्ट्रेलिया गइरहेछन् तपाईँले के देख्नु भएको छ उहाँहरूको अहिले मुख्य एक किसिमले हेर्यो भने सकारात्मक पक्षहरू चाहिँ पहिले के देख्नु भएको छ त्यसबाट सुरु गरौँ अरू कुरामा जाउँ न नेपाली कम्युनिटिजमा पनि स्पेसली स्टुडेन्ट्सहरूको चाहिँ एउटा ड्रिम डेस्टिनेसनको रूपमा चाहिँ अस्ट्रेलिया भएको छ र त्यसमा नेपाली स्टुडेन्ट्सहरूले जुन खालको चाहिँ एउटा चाहिँ क्रेज अस्ट्रेलियन डिग्री हासिल गर्नको लागि गर्नुभएको छ त्यसले अभियसली नै नेपाली विद्यार्थीहरूको एकदमै भनौँ न एउटा चाहिँ उनीहरूको चाहिँ जाने पार्टिसिपेसन रेट चाहिँ एकदम हाइएस्ट रेटमा गएको छ अहिले हामी वी ह्याभ बिकम वान अफ दि थर्ड लार्जेस्ट स्टुडेन्ट सेन्डिङ नेसन होइन र त्यसले नेपाली विद्यार्थीहरू अहिले 30,000 नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा पढिरहनु भएको छ भनेपछि नेपाली विद्यार्थीहरूको सहभागिता अत्यन्तै राम्रो छ स्पेसली एजुकेसन सेक्टरमा र हाम्रो कम्युनिटिजहरूले पनि राम्रो गर्नु भएको छ एज अ होल भन्नुपर्दाखेरि
is a follow-up malaswa de samir 30000 chai student ko kura bhayo hai ab overall jastai bhanau padhai sakkaera basne haru athawa aru kunai visa ma jane haru ko ke cha statistics Statistics say अब accurate unit छ भन्ने छैन किनभने हाम्रो त्यो खालको सिस्टम अहिले सम्म म्यानेज भइसकेको पनि छैन तर लमसम रूपमा भन्ने भन्ने भयो भन्ने हो भने आई थिंक 1 लाख 1.5 लाख सम्मको पपुलेसन चाहिँ अहिले नेपाली पपुलेसन चाहिँ अस्ट्रेलियामा भइसकेको अवस्था छ यो मामले सोध्नु भन्दा जस्तो कहिलेकाहीँ यस्तो समाचारमा आउँछ कि नेपाली त्यहाँ बस्ने नेपालीले यस्तो गरेर जेल चलान भयो अथवा यस्तो गरेर चाहिँ नि हुन्न न चोरीमा इन्भल्भ भयो भनेर हाम्रो नेपाली समुदाय अथवा विद्यार्थी जो जान्छन् नि उहाँहरूको पढाइ सम्बन्धी मात्र नभइकन अरू यस्तो अलि गलत क्रियाकलाप बानी संलग्न भन्ने कुराहरू आउँछ त्यो कतिकोसम्म ठिक हो के हो तपाईँले कसरी देख्नुहुन्छ अब यो यस्तो छ पपुलेसन चाहिँ अब इन्क्रिज हुँदाहुँदै कम्युनिटीको चाहिँ पपुलेसन राइज हुँदाहुँदै अब समस्याहरू पनि अलिअलि अवश्य पनि आएको छ अब समस्या त जुनै पनि ठाउँमा अवश्य पनि आउँछ होइन सबैको चाहिँ आफ्नै खालको माइन्डसेटहरू हुँदैन र विशेष गरेर कतिपय कुराहरू उहाँहरूलाई इन्फर्मेसन नभएर पनि विद्यार्थीहरू जस्तै अब सुसाइडल केसहरू पनि अलिकति बेसी बढिरहेको अवस्था छ विद्यार्थीहरूमा र डिप्रेसनको रेट्स पनि एकदमै हाई भइरहेको छ विद्यार्थीहरूमा र विद्यार्थीहरू यहाँबाट उहाँहरूले जुन अब सोचेर जानुभएको छ त्यो त्यहाँ नपाउँदाखेरि उहाँहरूमा एक किसिमको बेग्लै किसिमको भनौँ न उहाँ जुन एजुकेसन मोटिभको साथ जुन खालको उहाँले ड्रिम देख्नुभएको थियो त्यो ड्रिम अलिक परिकल्पना बेसी नै गर्नुभएको हो कि जस्तो पनि लाग्छ त्यो परिकल्पना गरेर उहाँहरू त्यहाँ पुग्दाखेरि उहाँहरूले कहिलेकाहीँ अवश्य पनि त्यस्तो खालको भनौँ न समस्याहरू आफूले भनेको जस्तो सोचेको जस्तो नहुँदाखेरि एक किसिमको चाहिँ भनौँ न फ्रस्ट्रेसनहरू र त्यो फ्रस्ट्रेसनले ल्याउने त्यो सुसाइडल कन्डिसन्सहरू र यो कुराहरू पनि छ अवश्य पनि यो एउटा त्यो के अरे फेसबुकमै पढेको हिजो भर्खर मैले पढेको के अरे मलाई कस्तो भाँडा माजुम माजुम लागिरहेको छ कतै अस्ट्रेलिया जाने सङ्केत त होइन भनेर लेखाएको थियो कि होइन अनि हाम्रो एउटा कन्सेप्ट के भइसकेको छ भने विदेश गयो भने भाँडा माझ्नुपर्छ जति नै पढे लेखेको किन नहोस् यो छ नि भनाइ अब तिमी आफै पनि विदेश पढेर आएको एक्ज्याक्टली म पनि भएँ होइन अनि अब मलाई यहाँलाई सोध्न मन लागेको चाहिँ जस्तै नेपालीहरू कुन कुन औदामा छन् त विशिष्ट पोजिसनमा पुगेका पनि होलान् साथसाथै कतै कतै पढ्नको लागि कुनै फास्टफुड रेस्टुरेन्टमा काम गर्ने पनि होलान् यो विदेश जान बित्तिकै नराम्रै काम गर्नुपर्छ अथवा लेबर वर्क गर्नैपर्छ भन्ने त पक्कै पनि होइन कस्तो छ त्यहाँको त्यो मेन कुरा अब यस्तो छ अब विद्यार्थीहरू पढ्ने मोटिभ्सकै साथ जानु भएको विद्यार्थीहरूले अब त्यही अनुसारको चाहिँ भनौँ न चाहिँ ऊ पनि मेन्टेन गरि पनि राखेको छ तर अलिकति फाइनेन्सियल कन्डिसन्सहरू कम भएको विद्यार्थीहरूले त्यस्तो कामहरू विभिन्न कामहरू गर्नु पनि पर्ने हुन्छ र विशेष गरेर अस्ट्रेलिया चाहिँ एउटा श्रमको सम्मान भएको देश हो होइन त्यहाँ श्रमलाई सम्मान गरिन्छ कुनै पनि काम कन्स्ट्रक्सन कम्पनीमा काम गरिरहेको बुवा पनि दौडिँदै आफ्नो बच्चाहरू लिन स्कुलमा त्यही लुगाका साथ गइरहेको हुन्छ र उसलाई एकदम रेस्पेक्टेड उसबाट बच्चाले अङ्गलो मारेर हाम्रोमा भए त्यो एउटा चाहिँ फाटेको च्यात्रो परेको आमा अथवा बुवाले मेरो छोरा भनेर करायो भने छोरा लुक्ने होइन छोरी लुक्ने खालको अवस्था आउँछ भने त्यहाँ छोराछोरीले आफ्नो त्यस्तै बाउलाई नै अङ्गलो मारेर होइन आइरहेको त्यो खालको चाहिँ कन्डिसन छ त्यसले गर्दाखेरि श्रमलाई सम्मान गरेको जुन खालको परिपाटी अस्ट्रेलियामा छ नि आई थिङ्क वी हेभ टु लर्न फ्रम द्याट एज वेल र नेपालमा पनि त भाँडा माझ्न सकिन्छ नि नेपालमा चाहिँ भाँडा माझ नमाझ्ने अनि बाहिर विदेशमा जाने बित्तिकै भाँडा माझ्ने जुन हाम्रो प्रवृत्ति छ जुन चिन्तन छ त्यो चिन्तन चाहिँ हामीले परिवर्तन गर्नुपर्छ र हाम्रो विद्यार्थीहरूले त्यहाँ भाँडा माझ्दाखेरि कुनै त्यस्तो हुनु न ह्युमिलिएसन कुनै किसिमको त्यस्तो खालको हुन्छ नि इन्फेरिटी दे डोन्ट फिल द्याट दे फिल लाइक यु नो दे आर डुइङ समथिङ फर अर्निङ होइन त्यो उनीहरूलाई त्यो कुनै ह्युमिलिएटी पनि ह्युमिलिएसन पनि छैन इन्फेरिटी पनि छैन जुन यहाँ आएपछि उनीहरूलाई त्यो फिल हुन्छ त्यो फिल किन हामीले गरेर राखेका छौँ यो चाहिँ अहिलेको सिङ्गो हामी नेपालीहरूको प्रश्न हो भन्ने मलाई लाग्छ यो अब यता डिग्निटीको लेयर पनि कुरा आउँछ होइन जस्तो हामीले सायद यसमा कहाँ जोड्न खोजिरहेको छौँ भन्दाखेरि जस्तो हाम्रो यहाँ पटकपटक हामीले दुईचोटि यो स्टडी अब्रडका कन्सल्टेन्टहरूसँग हामीले यहाँ इभिनिङ टाइम पनि थियौँ हामीले कुरा पनि गरेका थियौँ एउटा कुरा पटकपटक के आउँदो रहेछ भने मामा जस्तो यहाँबाट पढ्नलाई जाने भनेर भिसा चाहिँ सबै गरायो स्टडी अब्रडबाटै मिलायो पैसा खर्च गरेर बाबु आमाले मिहिनेत गरी कमाएको पैसा खर्च गरेर त्यहाँ गयो पैसा अब त्यो के हुन्छ थाहा हुँदैन अनि जेको लागि गाह्रो नगरेर यस्तै अब जबहरू जाने जुन पढाइ पाएको अनेक किसिमको जबहरू गर्ने र त्यहाँबाट पैसा कमाएर बस्ने भन्ने जुन देखिया छ पटक पटक
तपाईले त्यो कतिको याद गर्नुभएको छ हाम्रो त्यो प्रश्न चाहिँ त्यतातिर टार्गेट गर्न खोज्यो हामीले अस्ट्रेलिया चाहिँ पढ्नेको लागि राम्रो डेस्टिनेसन हुन सक्छ हो तर चाहिँ त्यहाँ गएर पैसा कमाउँछु त्यहाँ गएर चाहिँ म यस्तो हुन्छु भन्ने हिसाबले चाहिँ हामी भन्नु विद्यार्थीहरूले त्यसरी जानु सुरुमा जाँदाखेरि चाहिँ त्यसले दुःख पाउने हो फ्रस्ट्रेसनहरू ल्याउने हो भन्ने मलाई लाग्छ पढ्नुको लागि अब अभियसली एक्सपोजरको लागि एजुकेसनको लागि केही सिपहरू सिकेर होइन अब देशमा चाहिँ तपाईँ पनि अब अस्ट्रेलियामै पढेर आउनु भएको रहेछ कस्तो खुसी लाग्यो मलाई भनेपछि यहाँ यति कामहरू गरिरहनु भएको छ गर्न सक्ने विद्यार्थीहरूको लागि त मैले त यहाँ त अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु नेपालमा त्यसले गर्दाखेरि फर दोज स्टुडेन्ट्स यु नो वु आर डुइङ वन्डरफुल वु आर टेकिङ वन्डरफुल एजुकेसन होइन राम्रो चाहिँ शिक्षाहरू लिएर बस्नुभएको छ उहाँहरूले नेपालमा अवसरै अवसरको चाहिँ यहाँनिर चाहिँ ऊ छ भन्ने मलाई लाग्छ त्यो विलिङनेस हुनु पऱ्यो त्यो विलिङनेस जगाउनको लागि एउटा चाहिँ भनौँ न एउटा वातावरण क्रिएट गर्नको लागि अब पोलिसी लेभलमा त्यो खालको व्यवस्थाहरू पनि हुन प्लिज एकदम जोरदार जस्तो अब हुन त अब अस्ट्रेलिया इज अ डेस्टिनेसन होइन अब जहिले एउटा पहिला अमेरिकालाई ल्यान्ड अफ ड्रिम्स भनेको जस्तै अस्ट्रेलिया इज अ न्यू ल्यान्ड अफ ड्रिम्स भनेर भन्छन् होइन एउटा के देखिन्छ भने तपाईँले भर्खर जोडेको भन्ने कुरा जोड्न चाहे त्यहाँ गइसकेपछि विद्यार्थी भएर जो जान्छन् नि विद्या अब युनिभर्सिटी कलेजमा पढ्न सुरु निरन्तरता दिए तापनि अथवा अन्य जबहरू जस्तो हरेक किसिमको जबमा लागे तापनि फर्केर आउन जाने अलिक गाह्रो भन्छ जस्तो पिआर लिन खोज्ने त्यहाँ बस्न खोज्ने फर्किहाल्न जाने अलिक मान्नुहुन्न भन्ने कुरा हामीले पनि पहिले देखेको हो तपाईँले पनि याद गर्नु होला त्यो परिपाटी किन त्यस्तो छ त यदि यहीँ त्यस्तो अपर्च्युनिटी हामी क्रिएट गर्न नसकेर हो कि त्यहीँ नै लाइफ इज सो एट्र्याक्टिभ कि त्यहीँ नै बस्न चाहेर हो एकदमै उहाँ विदेशमा एकदमै बस्न चाहेर चाहिँ हो जस्तो मलाई लाग्दैन होइन सबैलाई म अहिले यहाँ 20-25 दिन भयो नेपालमा छु होइन म अब जाने दिन आयो भनेर आइ एम फिलिङ बिट यु नो कन्स हुन्छ नि एउटा चाहिँ ऊ लाग्ने भनेपछि कुनै पनि नेपालीलाई विदेशमा बस्ने रहर छ भन्ने मलाई लाग्दैन यो बाध्यता परिस्थितिले निर्माण गरेको चाहिँ ऊ हो भन्ने मलाई लाग्छ र विद्यार्थीहरू जसले अस्ट्रेलियामा राम्रो गर्नुभएको छ उहाँहरूलाई यहाँ अवसरको चाहिँ व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने कुनै पनि विद्यार्थीहरू विदेशमा बसिरहँदैनन् तर अवश्य पनि तपाईँले भन्नुभएको ठुलो ठिक हो कि विद्यार्थीहरू जुन फर्केर आउनुहुन्न त्यो चाहिँ देशको लागि ठुलो घाटा हो होइन यो ठुलो ब्रेन ड्रेनको समस्या जुन हाम्रो देशले अहिले बेहोरिरहेको छ यसलाई चाहिँ पोलिसी लेभलबाट नै हामीले चाहिँ एड्रेस पनि गर्न आवश्यक छ किनभने उहाँहरूले एजुकेसन लिनुहुन्छ पढ्नुहुन्छ ठिक छ तर पढिसकेपछि नेपालमा आउने चाहिँ कसरी व्यवस्था कस्तो खालको चाहिँ हामीले कसरी चाहिँ हामीले उनीहरूलाई त्यो विलिङनेस क्रिएट गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ सिङ्गो देशको लागि चाहिँ एउटा अत्यन्तै जरुरी विषय हो यसमा पोलिसी डेभलप गर्नको लागि चाहिँ भन्ने मलाई लाग्छ ठिक छ अब फेरि यहाँको कार्यकालतर्फ जाउँ होइन एक वर्ष भयो के जस्तै नयाँ नयाँ के कुराहरूमा आफू इन्भल्भ हुनुहुन्छ त्यसको बारेमा अलिकति हामीलाई जानकारी पाउनु प्लिज नयाँ भन्दाखेरि पनि मैले मेरो आफ्नो कन्सन्ट्रेसन्सलाई अब भनौँ न एम्बेसीको एउटा सर्भिस ओरिएन्टेड जुन खालको सर्भिस डेलिभरी मेकानिजमलाई अलिक बेसी इफेक्टिभनेस बनाउने भन्ने जुन प्रयास थियो त्यो प्रयासमा म सफल नै भएँ जस्तो लाग्छ म मेरो टिम सबैले एउटा राम्रो कोअर्डिनेटेड एप्रोचमा हामीले काम गरिरहेका छौँ र हामीले कम्युनिटिजलाई दिनुपर्ने नेपाली कम्युनिटिजहरूलाई डेलिभर गर्नुपर्ने सर्भिसहरूमा हामीले कुनै कसर पनि बाँकी राखेका छैनौँ र हाम्रो सीमित साधन स्रोतबाट पनि एम्बेसीले राम्रो गरिरहेको छ र एम्बेसीले सर्भिस डेलिभरीमा अहिले राम्रो इन्फ्लुएन्स क्रिएट गरिरहेको छ हिजोको दिनमा भन्दा र अर्को कुरा चाहिँ अब त्यहाँनिर चाहिँ विशेष गरेर आफ्नो एम्बेसीको आफ्नै भवन निर्माणमा नै अहिले हामी कन्सन्ट्रेट छौँ हामीले भर्खरै त्यहाँनिर चाहिँ एउटा जग्गा पनि हामीले किनिसकेको अवस्था छ र अब भवन निर्माणको चाहिँ एम्बेसीको आफ्नै चान्सरी आफ्नै बिल्डिङ भयो भने त्यसले हाम्रो देशको धेरै नै रिसोर्सलाई चाहिँ भनौँ न एउटा चाहिँ लिमिटेसन्सलाई हामीले उ गर्न सक्छौँ त्यसले गर्दाखेरि त्यो कुरामा हामी अहिले अगाडि बढ्दैछौँ र भर्खरै हामीले यो बायोलेटरल कन्सल्टेसन मेकानिजम बिट्विन अस्ट्रेलिया र नेपालको बिचमा पनि त्यो गऱ्यौँ र त्यसले पनि नेपालको र अस्ट्रेलियाको बिचमा विभिन्न किसिमको चाहिँ डिप्लोमेटिक रिलेसन्सहरूलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ राम्रो छलफल भएको छ र त्यसलाई अब कन्क्रिटाइज गर्नको लागि इम्प्लिमेन्टिङ सेक्टरमा छौँ र अस्ट्रेलिया नेपाल बिचमा चाहिँ अब कामहरू धेरै भएको छ आई डोन्ट नो इफ यु हेभ द्याट मच
that much of time to describe. अब यो parliamentary forum एउटा हामीले गठन गरिसकेको अवस्था छ अस्ट्रेलियामा अब त्यो यहाँ नेपालमा पनि गठन गर्ने भखरै आज नै होला सहमुख ज्यूले त्यसलाई अनाउन्स पनि गर्दै हुनुहुन्छ र यो खालको कामहरु चाहिँ यहाँ भइरहेको छ स्पेशियली पोलिसी लेभलमा अब गर्नुपर्ने कामहरु त धेरै नै छन् हैन अब विद्यार्थीहरुको इश्यूजलाई अब कसरी एड्रेस गर्ने भन्ने इश्यूजहरु पनि आइ नै रहेको छ र विद्यार्थीहरुको इश्यूजहरु भनेको चाहिँ यो चाहिँ हाम्रो नेपालको मात्र इश्यू नभएर यो चाहिँ अस्ट्रेलियाको पनि इश्यू हो भन्ने मलाई लाग्छ र त्यसले गर्दाखेरि दुईटै हामी अस्ट्रेलियन एम्बेसडर नेपालबाट मैले प्रतिनिधित्व गरेर हामी बीचमा सफल पनि भइरहेको छ र यो बीचमा पनि अब केही गर्नुपर्छ भन्ने हिसाबले अस्ट्रेलिया गभर्नमेन्टको पनि हामीले ध्यान आकर्षण गरि नै रहेका छौँ यिनै कामहरू छन् अब यसमा होइन एकदमै तपाईँले भन्ने कुरा एकदमै हामीले यता त्यतातिर पनि मोड्न खोज्दैरहेको थियो हाम्रो कन्भर्सेसन किनभने जहिले पनि होइन अस्ट्रेलिया भने त अब पहिले त विद्यार्थीसँग सम्बन्धित छ नि त अस्ट्रेलिया भनेको अहिले त एजुकेसन डेस्टिनेसन नै हो नेपालीको लागि अर्थभन्दा पनि बढी त्यसले गर्दाखेरि त्यो त्यो हामीलाई त्यो जोड्नु एकदमै जरुरी थियो तर अब तपाईँ कुरा गर्दा गर्दै जस्तो अस्ट्रेलियाको लागि अस्ट्रेलिया स्पोर्ट्स आइटी बिजनेस धेरै माथि पुगेको देश हो नि त होइन नेचुरल रिसोर्सेसको युजफुलनेस र टुरिज्मको लागि पनि हामीले उनीहरूबाट सिक्ने कुराहरू धेरै छन् र त्यसलाई तपाईँको अब तपाईँले भर्खर भन्नुभयो कुराहरू अगाडि बढिरहेको छ भनेर अब यस्ता अरू कुन एङ्गलमा तपाईँले देख्नु भएको जाने अस्ट्रेलिया नेपालको रिलेसन जाने चलाएर नेपालले पनि एउटा फाइदा लिन सक्ने अरू के देख्नु भएको छ तपाईँले अस्ट्रेलियाले गरेको भनेको चाहिँ अब माइग्रेसन पपुलेसन भनेको 26% अफ द टोटल पपुलेसन अफ अस्ट्रेलिया माइग्रेटेड पपुलेसनलाई उसले कसरी म्यानेज गरेको छ त्यत्रो डाइभर्स मल्टिकल्चरलिजमलाई अस्ट्रेलियाले प्रमोट गरेर अहिले त्यो मल्टिकल्चरलिजम अस्ट्रेलियाको मल्टिकल्चरलिजमबाट नै प्रभावित भएर सिङ्गो विश्व अहिले अस्ट्रेलियाप्रति ध्यान आकर्षित छ भनेपछि हाम्रो देशको यत्रो डाइभर्सिटीलाई हामीले कसरी म्यानेज गर्ने भन्ने विषय पनि एउटा महत्त्वपूर्ण विषय हो र ह्युमन रिसोर्सलाई अस्ट्रेलियाले प्रायोरिटी पनि दिएको छ अब अभियसली तपाईँले भन्नुभएको स्पोर्ट्स डिप्लोमेसीको कुरा टुरिज्मको कुरा होइन यी सबै कुराहरू केबाट आउने हो त ह्युमन रिसोर्सबाट आउने ह्युमन रिसोर्सलाई हामीले कसरी म्यानेज गराएको छौँ हाम्रोमा तराईमा यत्रो धेरै चाहिँ भनौँ न डाइभर्स एथनिक कम्युनिटिजहरूको जुन खालको चाहिँ एउटा मल्टिकल्चरलिजम छ त्यो कुरालाई हामीले प्रमोट गर्नुपऱ्यो होइन माउन्टेन एरियाजमा चाहिँ भएका चाहिँ होइन त्यो खालको उहरूलाई प्रमोट गर्नुपऱ्यो र त्यसलाई कसरी लिङ्क गर्न सकिन्छ भने मल्टिकल्चरल सेक्टरमा नेपाल ह्याज अल्सो यु नो द्याट काइन्ड अफ स्पेसियालिटिज विच वी क्यान प्रमोट यु नो अनि त्यो कुरालाई हेर्नको लागि भने त्यो सिङ्गो विश्वको हामीले ध्यान आकर्षण गर्न सक्छौँ भन्ने मलाई लाग्छ न अब ध्यान आकर्षण गर्नुभन्दा अगाडि त पहिलो कुरा हाम्रो इन्फ्रास्ट्रक्चर नै बनाउनु पऱ्यो रोड्सको हालत यस्तो छ होइन त्यसले गर्दाखेरि यो रोड्समा मात्रै कन्सन्ट्रेसन भएर मात्रै हामीले पहिला चाहिँ जानुपर्छ भन्ने लाग्छ सिङ्गो उसमा हाम्रो स्टेप बाई स्टेप चाहिँ विकासको चाहिँ मोडलहरू हुन आवश्यक छ र मेरो कन्सन्ट्रेसन चाहिँ के भने तपाईँ टुरिज्म विकासको कुरा गर्नुहुन्छ होइन विभिन्न चाहिँ अब सेक्टरको विकासको कुरा गर्नुहुन्छ जस्तै एग्रिकल्चर अस्ट्रेलियाबाट हामीले लिन सक्ने भनेको स्किल होइन त्यो खालको चाहिँ स्किल ट्रान्सफरहरू गर्नुको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा हामीले पोलिसी एउटा लेभलबाट किनभने मास बेस्ड एग्रिकल्चर सेक्टरमा गएको छ एक्सपोर्ट कन्ट्रीको रूपमा चाहिँ डेभलप भएको छ अस्ट्रेलिया होइन त्यसैले त्यत्रो ड्राउट छ हेर्नुहोस् यत्रो ड्राउटमा पनि उसले सिङ्गो चाहिँ आफ्नो कम्युनिटिजलाई आफ्नो चाहिँ भनौँ न नेसनालिटिजलाई उसले चाहिँ त्यो पानीको कुनै कमी हुन दिएको छैन भनेपछि उसले कसरी म्यानेज गरिरहेको छ वाटर म्यानेजमेन्ट सिस्टम कसरी उसले चाहिँ उयो गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हो भन्ने मलाई लाग्छ होइन भेरी गुड टपिक द्याट वर टकिङ अबाउट फेरि मलाई अघिको टपिकमा एकचोटि ब्याक जान मन लाग्यो है जब विदेशमा भएका नेपालीहरूको कुरा आउँछ तब उहाँहरूको प्रब्लमको कुरा गर्दाखेरि एम्बेसी भएन हामीलाई हामीसँग कोअपरेट गरिदिएन होइन हामीलाई गाह्रो भयो हामी जाने कहाँ यस्तो भन्ने कुराहरू नट ओन्ली अस्ट्रेलियाको मात्र कुरा गरेको होइन कि विश्वभरको कुरा गर्दाखेरि यो प्रब्लम चाहिँ धेरै उठिरहेको सुन्छु होइन अहिले यहाँ आफू नै राजदूत भएर गएको अवस्थामा चाहिँ कतिको हामी एभाइलेबल छौँ नेपालीलाई भन्ने हामी कहाँ छौँ अहिले जस्तै के छ अभियसली हाम्रो एम्बेसी कसैले खोज्नुहुन्छ भने 9 to 5 त्यहाँ छ जहिले पनि त्यहाँ छ र कुनै पनि नेपालले यदि कमी समस्या पर्छ भने बिहान बेलुका जहिले पनि हामी एभाइलेबल हुन्छ केही दुःख पर्छ भने अस्ट्रेलियाको केसमा मैले भन्नुपर्दाखेरि र विशेष गरेर एउटा नेपाली सिटिजन होइन सबैभन्दा हाम्रो प्रायोरिटी कन्सर्न हो होइन र हाम्रो नेपालीज कम्युनिटिज नेपालीज डायस्पोरा अस्ट्रेलियाको लागि एज एन एम्बेसेडर मेरो लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ सेक्टर हो र उहाँहरूलाई कन्भिन्स गराउन सक्ने उहाँहरूलाई चाहिँ यहाँ यो देशमा चाहिँ फर्केर ल्याउन सक्ने
त्यो वातावरण निर्माण गर्नुपर्ने मेरो एउटा रेस्पोन्सिबिलिटी हो हैन र त्यसैमा नै म चाहिँ अग्रसर छु किनभने हामीले इन्भेस्टमेन्ट को ल्याउने कुराहरू गर्छौं हैन अब विभिन्न चाहिँ परियोजना ल्याउनु पर्यो भन्ने कुराहरू गर्छौं तर त्यत्रो सिंगो नेपाली डायस्पोरा नेपालकै पोलिटिक्सलाई हेरेर बसिरहनु भएको छ नेपालकै सिस्टमलाई हेरेर बसिरहनु भएको छ हरेक कुरा नेपाललाई फलो गर्नु भएको छ उनीहरूलाई हामीले अट्र्याक्ट गर्न सकिरहेका छैनौं उनीहरूलाई यहाँ ल्याउन सक्ने त्यो खालको चाहिँ वातावरण निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ यसो जोडिहाल्नु है किनभने यहाँ फोटो छ एउटा होइन हामी शेष कलेजीलाई पनि देखाएको छ मैले त्यहाँ फोटोमा होइन तपाईँ डायस्पोरा कुरा निकाल्नु भयो होइन एनआरएन नन रेजिडेन्ट नेपालीमा अहिले एकदम धेरै फिजिबल त शेष कलेजी पनि हुन्थ्यो अस्ति एक अस्तिसम्म त र उहाँहरू जस्तो अस्ट्रेलियामा अरू पनि छन् जो चाहिँ नि राम्रो गरिरहनु भएको छ र त्यहाँ एउटा नाम पनि कमाइसक्नु भएको छ र पैसा पनि कमाउनु भएको छ बिकज अफ द वर्क द्याट डन उहाँहरूलाई इङ्गेज अझ हामीले गर्न नसकेको हो भन्ने उहाँले गर्न थाल्नु भएको छ नेपाल गरेको कामहरू धेरै देखिन्छ अझ पनि उहाँ त एक दुईवटा उदाहरण मात्र हो त्यस्तो यस्ता उदाहरण अन्य पनि छन् कि जुन हामी सुन्दैनौँ कि उहाँहरूलाई हामीले किन अझै इङ्गेज गर्न नसकेको नेपालको लागि एज फार एज अस्ट्रेलियन एनआरएन इज कन्सर्न देयर माइट बी मेनी ग्याप्स एज वेल तर हामीले उहाँ जस्ता नेपालीहरू जो नेपालमा केही गर्न चाहनुहुन्छ जो नेपालमा केही गरी पनि रहनु भएको छ शेष कलेजीले उहाँलाई हामीले प्रोटेक्ट गर्नुपर्छ उहाँलाई हामीले प्रमोट गर्नको लागि त्यो खालको फिजिबल इन्भाइरोमेन्ट गभर्मेन्टले पनि दिनुपर्छ र त्यो दिनको लागि एज अ नेपलिज एम्बेसडर इन अस्ट्रेलिया आइ एम अलवेज देयर टु प्रमोट अ काइन्ड अफ यु नो लाइक पर्सनालिटिज लाइक शेष कलेजी यु नो मैले भनेको पनि थिएँ एउटा उसमा शेष कलेजी जस्तो 100 शेष कलेजी अस्ट्रेलियाबाट नेपालको लागि ल्याउन सक्यो भने त्यो एउटा मेरो चाहिँ हाम्रो देशको लागि एउटा चाहिँ गौरवको विषय हुन्छ त्यसले गर्दाखेरि यो इफोर्टको साथ हामी लागिरहेका छौँ र हामीले उहाँहरूलाई इन्करेज पनि गर्छौँ हरेक नेसनल डेमा त्यहाँ अस्ट्रेलियामा हुनुभएका रिनोन पर्सनालिटीहरूलाई ल्याएर सम्मान गर्ने सुरुवात हामीले मैले म आफ्नो टेनियरदेखि मैले गरेको छु त्यसले गर्दाखेरि त्यो एउटा अ काइन्ड अफ सिम्बोलिक यु नो लाइक थिङ विच क्यान इन्करेज आवर कम्युनिटिज आवर नेपलिज डायस्पोरा लिभिङ इन अस्ट्रेलिया लिभिङ भनौँ बाहिर विदेशमा बसेर पनि यहाँसम्म पुग्नु भनेको त्यो त ठुलो कुरा हो नि होइन कुनै चाहिँ एउटा चाहिँ नातापाता बिना यहाँसम्म पुग्नु भनेको त ठुलो कुरा हो उहाँ जस्तो चाहिँ कम्युनिटिजहरूलाई उहाँ जस्तो चाहिँ भनौँ न एउटा पर्सनालिटिजहरू अझै थुप्रै हुनुहुन्छ अस्ट्रेलियामा हामी खोज्दैछौँ एम्बेसीले एकदमै गुगलबाट सर्च गरे जस्तै गरेर खोज्दैछ र खोजेर हामी ल्याउने पहलमा छौँ कुरा गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ एक मिनट छ हामीसँग छोटो यदि यहाँले आफ्नो अडियन्सहरू जसले हेरिराख्नु भएको छ उहाँलाई केही भन्न चाहनुहुन्छ भने प्लिज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक भनौँ न के भन्ने नमस्कार छ र एउटा नेपाली राजदूतको हिसाबले अस्ट्रेलियामा मैले आफ्नो नेपालीज कम्युनिटी देशको लागि जुन हिसाबले चाहिँ एउटा काम गर्नुपर्ने हो त्यसमा मैले गर्ने कोसिस गरि नै रहेको छु यहाँहरूको साथ र समर्थन सधैँ नै होस् एउटा नेपाली समुदायहरूलाई देशमा चाहिँ केही गर्नको लागि जोस र जागर ल्याउनको लागि म प्रयासरत छु यहाँहरू सबैको साथ र समर्थनको आवश्यक छ धन्यवाद हस् महामानजी यहाँको समयको लागि धेरै धेरै धन्यवाद एकदमै रमाइलो छलफल भयो धेरै कुरा सिक्ने मौका पायो धन्यवाद यहाँको समयको लागि थ्याङ्क यू बाकी कार्यकालको लागि पनि शुभकामना थ्याङ्क यू सो मच तपाईँ अब तपाईँ त अस्ट्रेलियाबाटै पढेर आउनु भएको छ अब युआर अल्सो वान अफ द रोल मोडल त्यसलाई फेरि छलफल गर्दै गरौँला अन्य पनि छन् जस्ता होइन र अहिलेलाई भने एकदमै अहिलेलाई भने कान्तिपुर न्युजको समय भएको छ आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अभुदय श्रेष्ठजी र भोलि बिहान फेरि 6:40 गुड मर्निङ नेपाल भन्दै हामी यहाँ सामु आउने नै छौँ फेरि एकपटक कृष्ण जन्माष्टमीको पनि शुभकामना यहाँहरूलाई र यहाँहरूको दिन एकदमै शुभ रहोस् धन्यवाद नमस्कार धन्यवाद नमस्कार Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.